र दर्शकबिन्द हामीलाई हिजो उखु किसानहरू आफूले बेचेको उखुको मूल्य लिन काठमाडौँ आइरहँदा भोक भोकै सुत्न बाध्य भएको खबर हामीले प्राप्त गरिसकेपछि तत्काल हामीले यो समस्या समाधान गरेका छौँ उहाँहरूलाई बिहान बेलुकी केही खाद्यान्नको व्यवस्था गरेका छौँ र हामीले खबर सम्प्रेषण गरिसकेपछि थुप्रै सहयोगी हातहरू सोस्फूर्त रूपमा त्यहाँ पुग्नुभएको रहेछ र हामी उहाँहरू जसले समस्या समाधान गरे पनि हुन्छ हामीले मात्रै गर्नुपर्छ भन्ने छैन तपाईँहरू जो नजिक हुनुहुन्छ तपाईँहरूले समस्याको समाधानको लागि जोडिन सक्नुहुन्छ यतिखेर भर्खरै हामीले केही समय अगाडि मात्रै उखु किसानहरू माइतीघर मण्डलामा धर्ना दिएर पशुपतिको धर्मशालामा पुग्दै थिए र त्यति नै खेर हामीले त्यहाँ पुगेर हाम्रा सहयोगी हातहरूले धर्मशाला अगाडि नै उहाँहरूलाई यसरी राखेर रा, आज साँझको खाना खुवाएका छौँ बिहानको खाना खुवाएका छौँ र भोलि जबसम्म किसानहरू काठमाडौँमा धर्मा धर्ना बसिरहन्छन् तबसम्म उहाँहरूको खाने बस्नेको जिम्मा एभिन्युज पहल र एभिन्युज पहलसँग जोडिनुभएका सहयोगी हातहरू कृष्ण प्रणामी समाज नवदुर्गा पार्टी प्यालेस अन्य थुप्रै सहयोगी हातहरू हुनुहुन्छ उहाँहरू सबै सहयोगी हातहरूको सामजस्यतामा समन्वयमा हामीले यो समस्या समाधान समाधान गरेका छौँ उखु किसानहरूलाई कम्तीमा दुई छाक तातो खाना खुवाउनु पाउँदा हामीले हाम्रो सानो पहलले यो समस्याको समाधान गरेका छौँ यस्तै आफ्नो ठाउँबाट आफ्नो क्षमता र दायित्वले ब्याएसम्म समस्या समाधानको पहलका निमित्त अरूको दुःखलाई आफ्नो दुःख जस्तै ठानेर समस्या समाधानका पहलको पहल निमित्त जुट्ने हो भने हामीलाई लाग्दछ धेरै काम हुन सक्दछ र अहिले उखु किसानलाई खाना खुवाउनु पुग्नुभएका हाम्रा सहयोगी हातहरू प्रणामी समाजका मातृका प्याकुरेल लगायतका व्यक्तिहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस्तै खालका समस्या आयो भने पनि निरन्तर समस्या समाधानको पहलमा जुटिने रहनेछौँ र